स्वागत छ यहाँ सबैहरुलाई हाम्रो युट्युब च्यानल फारवेस्ट टेक्निकलमा र आजको यस भिडियोमा हामी बनाउने छौं ब्लुटुथ कन्ट्रोल कार। यसको लागि चाहिँ हामीलाई रिक्वायर्ड सामानहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मोटर ड्राइभर अनि आर्डिनो जम्पर वायर्स, ब्याट्री अनि मोटर्स अनि मोटरको चाहिँ व्हीलर। अनि त्यसपछि पनि हामीलाई एउटा सानो अर्को चीज चाहिँ रिक्वायर हुन्छ, त्यो भनेको चाहिँ हाम्रो फ्रेम। सानो भन्नुको चाहिँ हैन, फ्रेम चाहिँ हामीलाई रिक्वायरमेन्ट हुन्छ। फ्रेम चाहिँ हामीले बाहिरदेखि किन्न पनि पाउँछ, रेडिमेड आफैले बनाउन पनि पाउँछ। आफैले बनाएको फ्रेम चाहिँ अलि बढी ड्युरेबल हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले प्लाईले बनाएको छु, युजिङ प्लाई। अनि चाहिँ बोल्टको हेल्पले चाहिँ हामी नट र बोल्टको हेल्पले यसलाई चाहिँ जोड्ने छौं। सो अब चाहिँ हामीले यो मोटरहरु चाहिँ प्लेसमा राखेका छौं र यसमा चाहिँ हामी पहिले चाहिँ अलिकति सोल्डरिङ फ्लक्स लाउँ। अनि त्यसपछि चाहिँ अलिअलि गरेर हेर्न सक्नुहुन्छ। पहिला चाहिँ फ्लक्स लाउने टर्मिनलहरुमा मोटरको, अनि त्यसपछि चाहिँ यिनीहरुमा चाहिँ अलिअलि चाहिँ सोल्डरिङ गर्ने। यसरी हेर्न सक्नुहुन्छ। यसरी बिस्तारै सोल्डरिङ गर्ने, अलिअलि सोल्डरिङ गरे पुग्छ। अनि चाहिँ हामीले वायरहरुमा चाहिँ अलिअलि सोल्डरिङ गर्नुपर्छ। यति गरिसकेपछि चाहिँ अब हामीलाई वायर चाहिने हुन्छ। वायरलाई चाहिँ हामी मोटरमा सोल्डर गर्ने छौं। अनि हेर्न सक्नुहुन्छ हामीले चाहिँ यो वायर लिएका छौं, दुईटा, रेड र ब्ल्याक। अनि चाहिँ हामी फटाफट सोल्डरिङ गर्ने छौं। अब हेर्न सक्नुहुन्छ हामी चाहिँ रेड र ब्ल्याक वायरलाई चाहिँ टक्क त्यहाँ माथि हामी अगाडि चाहिँ मोटर ड्राइभर लाउने, त्यसैले चाहिँ हामी अगाडि कनेक्ट गर्ने छौं। त्यसैले सबै वायरहरु चाहिँ अलि पछाडीको वायर चाहिँ अलि लामो र अगाडिको अलि छोटो राखेको। अब चाहिँ यो सबलाई चाहिँ यहाँ कनेक्ट गर्ने। यसको चाहिँ म पुरै वायरिङ डायग्राम चाहिँ पछि तपाईहरुलाई बताउँछु। अहिले चाहिँ मैले चाहिँ यसको यहाँ कनेक्ट हुने टर्मिनलहरु निकाल्दिएको छु। डाइरेक्टली म चाहिँ त्यो पछाडी सोल्ड गर्ने छु, किनभने चाहिँ टर्मिनलहरु भन्दा सोल्डरिङ गर्यो भने चाहिँ निस्किने चान्स कम हुन्छ वायरहरु। त्यसैले अब चाहिँ म युएनओबाट चाहिँ सिग्नल वायरहरुलाई म मोटर ड्राइभरमा लगाउने छु विथ द हेल्प अफ जम्पर वायर्स। यो जम्पर वायरले चाहिँ हामी टक्क यसरी हामी मिलाउन सक्छौं। अनि त्यसपछि चाहिँ हामीले ब्लुटुथ मोड्युल पनि कनेक्ट गर्नुपर्ने हुन्छ। ब्लुटुथ मोड्युलको चाहिँ आरएक्स र टीएक्स चाहिँ आर्डिनोको आरएक्स र टीएक्स मा जस्ट अपोजिट लाउनु पर्ने हुन्छ। आर्डिनोको आरएक्स मा लाउनु भयो भने अनि ब्लुटुथ मोड्युलको चाहिँ टीएक्स मा लाउनु पर्ने हुन्छ। त्यसैगरी यहाँ हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ त्यहाँ 5 भोल्ट र ग्राउन्ड चाहिँ दिएको छु मोटर ड्राइभरमा। मोटर ड्राइभरबाट चाहिँ आर्डिनोलाई 5 भोल्ट दिन्छु। अनि त्यो चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। यो वायरहरु चाहिँ एकदम प्रोपरली अरेन्ज छ। आरएक्स चाहिँ टीएक्स मा, टीएक्स चाहिँ आरएक्स मा। अनि यो दुईटा वायर चाहिँ इनपुट हुन्छ आर्डिनोमा 5 भोल्ट। 5 भोल्ट मा चाहिँ अपरेट हुन्छ आर्डिनो। अनि चाहिँ 5 भोल्ट चाहिँ हामीले ब्लुटुथ मोड्युललाई पनि दिन्छौं। अनि त्यो 5 भोल्ट चाहिँ हाम्रो मोटर ड्राइभरको थर्ड पिनबाट आउँछ। फर्स्ट मा चाहिँ 12 भोल्ट पोजिटिभ, सेकेन्ड मा चाहिँ 12 भोल्ट नेगेटिभ। अनि त्यहीदेखि चाहिँ हामी नेगेटिभ चाहिँ ग्राउन्ड चाहिँ हामी डाइरेक्टली आर्डिनोमा दिन्छौं, ग्राउन्डको ग्राउन्डमा। त्यसैगरी चाहिँ त्यहाँको 5 भोल्ट चाहिँ हामी भिइन मा दिन्छौं। अनि चाहिँ यो मोटरहरुलाई चाहिँ सबैलाई फिक्स गर्नुपर्छ एउटा ठाउँमा। त्यसको लागि चाहिँ हामीले हट ग्लु युज गरेका छौं।
अनि यसपछि यसको माथि चाहिँ हामी यसको टप लाउने छौं र नट र बोल्टको हेल्पले चाहिँ यसलाई चाहिँ प्लेस गर्ने छौं एउटा ठाउँमा। यहाँ हट ग्लु लाउनुसम्म यहाँ म तपाईहरुलाई वायरिङ डायग्राम देखाउन सक्छु। यहाँ हेर्न सक्नुहुन्छ वायरिङ डायग्राममा चाहिँ मोटरहरु चाहिँ हामीले प्यारललमा कनेक्ट गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ मोटरहरु चाहिँ मोटरको प्लस चाहिँ प्लसमा अनि अर्को दुईटै मोटरको प्लस प्लस एउटामा माइनस माइनस एउटामा त्यसैगरी चाहिँ मोटरहरु चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ। अनि ब्याट्रीबाट आएको चाहिँ 12 भोल्ट हामीले फर्स्ट पिनमा दिनुपर्ने हुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी ग्राउन्ड अनि ग्राउन्ड पछि चाहिँ हाम्रो 5 भोल्टको आउटपुट छ, त्यो चाहिँ हाम्रो आर्डिनोको बिगिनमा जान्छ, डायग्राममा देखिरहेको हुन्छ। अनि त्यस्तै गरी चाहिँ ब्लुटुथ मोड्युलको चाहिँ RX चाहिँ TX मा TX चाहिँ RX मा जान्छ आर्डिनोमा। अनि त्यस्तै गरी ब्लुटुथ मोड्युललाई पावर दिन हामीले 5 भोल्ट नै युज गर्छौं, आर्डिनोबाट नै 5 भोल्ट दिन्छ। डायग्राम अनुसार यो चाहिँ बनाउन सक्नुहुन्छ यस्तै कनेक्सन। अनि कनेक्सनमा चाहिँ ब्याट्री चाहिँ प्लस माइनस चाहिँ अलि ध्यानपूर्वक लाउनु होला, किनभने ब्याट्री चाहिँ हामीले उल्टा लायो भने चाहिँ सर्ट सर्किट भएर चाहिँ भित्र आगो लाग्न सक्छ, यो कुनै पार्टहरु जल्न सक्छ। सो ख्याल पुर्याएर बनाउनु पर्ने हुन्छ। अनि चाहिँ बाँकी यो पिन चाहिँ यहाँ मैले चाहिँ 2 देखि चाहिँ 5 सम्म चाहिँ कनेक्ट गरेको छु, 2 देखि 5 नम्बर 2 पिन देखि चाहिँ 5 नम्बर पिन सम्म। यो सबै PWM आउटपुटहरु हुन्। यो चाहिँ डाइरेक्टली हामीले मोटर ड्राइभरमा दिएको छु, तर डायग्राममा चाहिँ 9 भन्दा माथि 10 देखि चाहिँ 13 सम्म दिएको छ। हामी त्यसरी पनि दिन सक्छौं र हामीले कोडहरुमा चाहिँ अलि चेन्ज गर्नुपर्छ। त्यसका लागि मैले चाहिँ 2 देखि 5 सम्म दिएको हुनाले चाहिँ मैले आफ्नो लागि आफै नै कोड लेखेको। अनि तपाईहरुलाई चाहिँ कोड चाहिँ डिस्क्रिप्सनमा मिल्छ, तपाईहरु चाहिँ त्यो चेक गर्न सक्नुहुन्छ। सो सबै पार्टहरुलाई चाहिँ हामीले एउटै प्लेसमा इन्ट्याक्ट गर्न चाहिँ हामी डबल टेप युज गर्नेछौं। र त्यो भन्दा पहिले चाहिँ सबै कनेक्सनहरुमा चाहिँ अलिअलि हार्डवेयर हालेर चाहिँ सिक्योर गर्दिनु, किनभने चाहिँ वायरहरु चाहिँ चल्दाखेरि चाहिँ मुभमेन्टको बेला चाहिँ निस्किन सक्छन्। त्यसैले अलिअलि हार्डवेयर हालेर चाहिँ कनेक्सनहरु टाइट गर्दिनु, बिचमा निस्किदैन कनेक्सनहरु। अनि लगभग चाहिँ हाम्रो काम अल डन भइसकेको छ। अब चाहिँ हामीले यसको माथि चाहिँ यसको टप चाहिँ फिट गर्नुपर्ने छ। हामी चाहिँ टप फिट गरेर आउँछौं, हेर्दै गर्नुस्। ल हामीले चाहिँ अब टप फिट गरेर आइसक्यौं, हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ मैले दुईटा वायर निकालेको थिएँ, 12 भोल्ट पोजिटिभ र नेगेटिभको लागि। त्यो चाहिँ डाइरेक्टली हामी ब्याट्रीसँग कनेक्ट गर्न सक्छौं, हेर्न सक्नुहुन्छ। डाइरेक्टली यतिकै ब्याट्रीसँग कनेक्ट गर्दा नि भयो, बीचमा तपाईले डाइरेक्ट स्विच बनाएर कनेक्ट गर्दा नि भयो। ब्याट्री चाहिँ यहाँ माथि चाहिँ कनेक्ट भयो, यस प्रकार चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ कनेक्ट गर्ने छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ एप्लिकेसन हो, यसबाट चाहिँ हामीले पेयर गर्नुपर्छ। पहिला पेयर गरेपछि चाहिँ यदि तपाईलाई हाम्रो यो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस् र त्यसैले गरेको बेल आइकन प्रेस गरिदिनुहोस्। अनि तपाई यो भिडियोलाई चाहिँ आफ्नो साथीहरुको माझ पनि शेयर गर्न सक्नुहुन्छ र यस्तै प्रोजेक्टहरु बनाउन पनि सक्नुहुन्छ। थ्यांक यू फर वाचिङ।